म आफै करिब 45 वर्ष समर्पित रहेर काम गरेको नेकपा एमालेबाट आफू अलग भएको घोषणा गरेको मैले तपाईँहरूलाई यस कारणले आमन्त्रण गरेको हो कि यो संसदीय निर्वाचनमा म एउटा उम्मेदवारको रूपमा खडा हुने निर्णय गरेँ। त्यो निर्णय यहाँहरूलाई सुनाउन यहाँहरू मार्फत सार्वजनिक गर्नका लागि मैले यहाँहरूलाई आमन्त्रण गरेको हुँ र म फेरि स्वागत गर्छु। खास गरी यो हामी नेकपा एमाले जसले नेकपा एमाले बनायौँ हाम्रै जेनेरेसनले बनाएको हामीको कुरा हो। एउटा पार्टी त्यति राम्रो पार्टी निर्माण गर्न सकिन्छ भन्ने कुरा हामी बाँचेकाहरूका लागि जसले यो निर्माण गऱ्यौँ तिनीहरूका लागि यो असाध्य राम्रो कुरा थियो। वामपन्थी कम्युनिस्ट क्रान्तिकारीहरूको लोकतान्त्रिक पार्टी जुन हामी सानो मुलुक भएर मात्रै हो ठुलो मुलुकमा यस्तो हुन्थ्यो भनेदेखि यो संसारको धेरै ठुलो घटना हुन्थ्यो। हामीले त्यो पार्टी निर्माण गर्यौँ। त्यो पार्टी यसै निर्माण भएको होइन र अझै खास गरी भन्ने हो भनेदेखि के थियो त्यो पार्टीको खास चरित्र के थियो भन्दा मुद्दा वामपन्थी थिए, जनताका थिए, जीविकाका मुद्दा थिए, राष्ट्रियताको देशभक्तिको मुद्दा थियो, लोकतन्त्रको मुद्दा थियो र हरेक मोर्चामा त्यो पार्टी अग्रदस्ताका रूपमा निरन्तर सङ्घर्ष गरेर आयो। बाहिर यो पार्टीले खेलेको भूमिका त्यो हो भने आन्तरिक रूपमा त्यो पार्टी एक हिसाबले भन्यो भने सबैभन्दा नेपाली राजनीतिमा हामीले भन्दाखेरि दक्षिण एसियाको सबैभन्दा लोकतान्त्रिक पार्टी पनि त्यो लोकतान्त्रिक पार्टी हुनका लागि त्यसको चरित्र के थियो भने हरेक कमिटी निर्वाचित हुन्थ्यो, हरेक निर्णय संस्थागत हुन्थ्यो, कहीँ कतै संस्थागत भएन अथवा पदाधिकारीले कुनै कमिटीको पदाधिकारीले कहीँ आफैले मात्रै निर्णय गर्यो भने त्यो पार्टीको सङ्गठनको कमिटीको असाध्यै ठुलो छलफलको विषय हुन्थ्यो, मूल्याङ्कनको विषय हुन्थ्यो, आलोचना आत्मालोचनाको विषय हुन्थ्यो र जोसुकै पनि नेताले जस्तोसुकै शक्तिशाली पदमा बसेको नेताले पनि त्यो करेक्सन गर्नुपर्थ्यो, आत्मालोचना गर्नुपर्थ्यो। यो क्यारेक्टरले गर्दाखेरि यो चरित्रले गर्दाखेरि त्यो पार्टीमा सबै एक हिसाबले भन्यो भने समान थिए। तपाईँहरूलाई थाहा छ आठौँ महाधिवेशनमा मैले नै राखेको प्रस्ताव थियो कि यो पार्टीको सार्वभौम सत्ता त्यो भाषाका हिसाबले कति मिल्या थियो कति मिल्या थिएन अर्को कुरा हो। हामीले के निर्णय गर्यौँ भने यो पार्टीको सार्वभौम सत्ता पार्टीका सदस्यहरूमा रहनेछ भनेर समेत हामीले लेखेका थियौँ। त्यो भनेको त्यो स्पिरिट हो, नेकपा एमालेको स्पिरिट हो। एउटा उदाहरण भनौँ, दिन हामीले बैठक बस्थ्यौँ र लामा लामा दिनभरका बैठक 50 लाख भन्छौँ हामीले, 50 लाख हाम्रा युवाहरू हाम्रो सक्रिय श्रम शक्ति विदेशमा छ, यसलाई उपयोग नगरिकन मुलुकको कुनै पनि मुलुक विकास गरेका छैन। मैले अगुवाई गरेको सिद्धान्तले बनाउने पार्टी र त्यसले बनाउने राज्यले रोजगारी दिने कुराको ग्यारेन्टी गर्थ्यो, त्यतापट्टि लाग्थ्यो, माथिदेखि तलसम्म पालिकादेखि केन्द्रसम्म सङ्घसम्म त्यो सम्पूर्ण शक्ति रोजगारी दिने कुरामा लाग्थ्यो। उसको एक सूत्रीय सबभन्दा महत्त्वपूर्ण काम रोजगारी सिर्जना गर्ने हुन्थ्यो, त्यसरी लाग्थ्यो। सङ्गठन कस्तो हुन्थ्यो भन्दा सङ्गठन हिजोको जस्तै, हिजोभन्दा अझै राम्रो, नेकपा एमाले हिजो अभ्यास गरेको भन्दा अझै राम्रो लोकतान्त्रिक अभ्यास हुन्थ्यो। यस्तो मूलत भन्दाखेरि यो तिनवटा क्यारेक्टर भन्ने गरेका छन्। नेताले घुस खाँदैन, पार्टी लोकतान्त्रिक छ, राज्य रोजगारी दिन्छ। यो तिनवटा कुरा भइदिएको भएदेखि आजका समस्या, आज मुलुकले जे समस्या भोगिरहेछ अस्थिरतादेखि लिएर यो समस्या आर्थिकदेखि लिएर यो सारा जे समस्याहरू भोग्दैछ यो समस्याहरू भोग्नु पर्दैन थियो, हामी यो दिशामा गएका हुन्थ्यौँ। तर नीतिगत भिन्नताले गर्दाखेरि कमरेड ओलीले यतापट्टि लैजानु भएन र यो विकासको भाष्यलाई उहाँले पानी जहाज, रेल र अरू तमाम कुराहरूमा लगेर गाँसिदिनु भयो, जुन आजको हाम्रो मुलुकको विकासको जुन अवस्था छ यसमा चाहिँ विकासको जुन ओरिएन्टेसन, जुन एजेन्डा, जहाँ प्राथमिकता हुनुपर्ने हो त्यहाँ भएन, यसले गर्दाखेरि हामी वास्तवमा अल्मलिन समस्या यहाँनिर हो।
पोली कमरेडसँग मेरा असहमतिका समस्या यिनी हुन्, पार्टी कस्तो बनाउने, राज्य कस्तो बनाउने, व्यक्तिहरू कस्ता हुनेछन्, नेताहरू कस्ता हुनेछन् भन्ने कुरामा यी असहमति बढ्दै गए र दुर्भाग्यले सङ्गठनमा यो स्पेस कि जसले उहाँसँग विमति राख्छन् अझै भन्ने हो भने पार्टीको सिद्धान्तको वकालत गर्ने, पार्टीको सिद्धान्तको अगुवाई गर्नेहरू किनारा पर्ने यो दुर्भाग्यपूर्ण अवस्था आयो, जसको उदाहरण म आफै हुँ, मलाई कसरी किनारा गरियो भन्ने कुरा नै हो। यसरी चाहिँ पार्टी क्रमशः यो मैले व्यक्तिगत रूपमा कमरेड ओलीको मध्ये भाष्यमा उहाँको समस्याको कारणले गर्दाखेरि यो पार्टीभित्र र पार्टी बाहिर पनि समस्या आयो। जब पार्टीभित्र समस्यामा पर्दै जानुभयो उहाँले चाहिँ अब यसको शिकार चाहिँ संसदलाई बनाइदिनु भयो, पटक पटक संसदलाई हान्नुभयो। हुन त मै माथि आफ्नो अध्यक्षलाई खसालेर चाहिँ सरकार खसालेर चाहिँ काङ्ग्रेसको सरकार बनाउने भन्ने आरोप पनि छ। यस्तै हेर्दाखेरि सामान्यतया यो स्वाभाविक हो, तर मैले पटक पटक भनेको छु नेपालमा अस्थिरता चाहने शक्तिहरूले जहिलेसुकै संसदलाई हान्ने गरेका छन्। लोकतान्त्रिक स्थिरताका विरोधी शक्तिहरूले संसदलाई हान्ने गरेका छन्। राजा महेन्द्रले त्यही गरे, वीरेन्द्रका पालामा सामान्य केही प्रयत्नहरू त्यस्ता भए, ज्ञानेन्द्रले त त्यही नै हानिहाले, र अब नेकपा एमाले पनि संसद हान्ने कुरा यो गलत हुन्छ। यस अर्थमा संसद बचाउनका लागि, संविधान बचाउनका लागि, लोकतन्त्र बचाउनका लागि म अदालत गरेको, म राष्ट्रपति काम गरेको, त्योभन्दा मेरो कुनै स्वार्थ थिएन। त्यस पछाडि त म पार्टी नै, मैले तपाईँले त्यसै दिन राति जतिखेर हामीले भोटिङ यो विश्वासको मतको कुरा हुँदै थियो शेरबहादुर देउवाजीको, त्यस दिनको मेरो ट्विट हेर्नुहुन्छ भनेदेखि तपाईँले प्रश्न बुझ्नुहुन्छ कि अहिले हामी संसद संविधान बनाउन लाग बचाउन लागेका थियौँ, त्यो बचायौँ, अब हामी पार्टी बचाउँछौँ भनेर हामी फेरि पार्टीमा जे जति समस्या थियो त्यसलाई समाधान गर्नका लागि हामी अगाडि गयौँ। आक्रमण गर्ने यो लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण गर्ने यसका मूल्यहरूमाथिको क्षमताको स्वतन्त्रताको मूल्यको पहिचानको कुनै कुरा छैन। एकजनाको पहिचान छ यो पार्टी, एकजनाको इज्जत छ, एकजनाको प्रतिष्ठा छ, अरू कसैको छैन। त्यहाँ हेर्नुहुन्छ भने अरू सबै केही पनि होइन, एकजना हो, उसको व्यक्तित्व छ, अरूको व्यक्तित्व छैन। एकजनाको प्रतिष्ठा छ, उस अरूको प्रतिष्ठा छैन। एकजनाको नाम छ, अरूको नाम पनि छैन। एकजनाको पहिचान छ, अरूको पहिचान पनि छैन। त्यो एउटा जड पार्टीका रूपमा त्यो विकसित हुँदै गएपछि मैले त्यहाँबाट अलग हुनु बाहेक अर्को उपाय देखिनँ। अब त्यो कारणले मैले पार्टी परित्याग गरेँ र त्यस पछाडि म राजनीतिक मान्छे हुँ। सिद्धान्तका प्रति राजनीतिलाई चाहिने सिद्धान्तको खोजी गर्नु, इतिहास र सिद्धान्तका प्रकाशमा त्यसका आधारमा राजनीतिक सिद्धान्तहरूलाई, नयाँ सिद्धान्तहरूलाई व्याख्या गर्नु, निर्माण गर्नु, त्यो हरेक राजनीतिक मान्छेको महत्त्वपूर्ण, सर्वथा महत्त्वपूर्ण काम हो। तर फेरि पनि म सक्रिय राजनीतिक कर्मी हुँ। मैले जहिलेदेखि राजनीतिमा आँखा देखेँ तबदेखि म सक्रिय राजनीतिमै छु। यसो गर्दा पार्टी परित्याग गरिसकेपछि मैले के गर्ने भन्ने कुरा एउटा प्रश्न थियो। धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा माओवादी, नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ स्वतन्त्र रहनुहोस्, हाम्रो चुनाव चिन्ह प्रयोग गर्नुहोस्, जस्तो कि यस्तो चलन छ, उहाँहरूले त्यो भन्नुभएको थियो। मैले भने कि म आफै यो बिचमा गएको एक वर्ष वाम एकताको कुरा गरे बापत किनारामा परिएको मान्छे, यसर्थ वाम एकताको यो झन्डा मेरो राजनीतिक आजको झन्डा हो, यस अर्थमा यसलाई कमजोर हुन दिने खालको मैले कुनै कुरा नगरौँ भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको प्रस्तावका लागि धन्यवाद छ, तपाईँहरूलाई नेकपा माओवादीलाई धन्यवाद छ, कमरेड प्रचण्डलाई धन्यवाद छ। तर मेरो तपाईँहरूलाई के अनुरोध छ भने तपाईँहरूले मलाई स्वतन्त्र नै हुन दिनुहोस् भनेर मैले भने। त्यसका लागि उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीसँग, खास गरी नेपाली काङ्ग्रेसको सभापतिसँग मैले कुरा गर्नुपर्छ, एकचोटि म उहाँसँग कुरा गरेर खबर गर्छु भन्नुभयो। र राति 12:30 बजेतिर कमरेड प्रचण्डले मलाई भन्नुभयो कि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरिसकेका छु, माधव कमरेडसँग पनि कुरा गरिसकेका छु, र हाम्रो तर्फबाट तपाईँ
लाई हामी समर्थन गर्छौँ, हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन, हाम्रो सम्पूर्ण शक्ति तपाईँको पक्षमा लाग्छ, यो कुरा हामीले निर्णय गरेका छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। यसरी मैले एउटा स्वतन्त्र वाम उम्मेदवारका रूपमा गठबन्धनले समर्थन गरेको, राजनीतिक हिसाबले भनेको, मैले राजनीतिक हिसाबले भन्दा गठबन्धनले समर्थन गरेको स्वतन्त्र वाम उम्मेदवारका रूपमा आज गएर आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको छु। यही कुरा मैले बताउनका लागि क्षेत्र नम्बर एकबाट उम्मेदवार दिन्छु। मैले तपाईँहरूलाई सपोर्ट हुने अवस्थामा, मैले गठबन्धनको समर्थन हुने अवस्थामा मैले एक नम्बर निर्वाचन क्षेत्रमा लड्नु नै उपयुक्त भने, एउटा पोलिटिसियनले बढी सम्वाद 74 सालमा म आफै स्ट्यान्डिङ कमिटीमा थिएँ, हरेक उम्मेदवार स्ट्यान्डिङ कमिटीबाट पास भएको छ, पालिकाबाट कस्तो आयो रिपोर्ट के अरे प्रस्ताव आएको छ,